राष्ट्रिय महाधिवेशन जेठको 3 देखि 7 गतेसम्म काठमाडौँमा गर्न गइरहेका छौँ. आज त्यो निर्णय हो र त्यसको निम्ति हामी राष्ट्रिय सम्मेलन पहिला गर्ने भएका छौँ. राष्ट्रिय सम्मेलनमा विधान लगायतका महत्त्वपूर्ण विषयहरूमाथि छलफल गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले माघ 14 गतेदेखि 18 गतेसम्म काठमाडौँमा गर्ने भनेको जो राष्ट्रिय महाधिवेशन हो त्यही समयमा नै हामीले हाम्रो पार्टी नेकपा एक समाजवादीको राष्ट्रिय सम्मेलन गर्न गइरहेका छौँ र त्यसको सम्पूर्ण तयारीका लागि हामीले पार्टीको सबै तह खास गरिकन पार्टीको सचिवालयका बैठक हामीले मङ्सिरको 28 र 29 गते सम्पन्न गर्नेछौँ. त्यस पछाडि पार्टीको स्थायी कमिटी पोलिट ब्युरो र केन्द्रीय कमिटीका बैठकहरू पौष 9, 10 र 11 गते गर्नेछौँ. यसरी हामीले बैठकहरू गरिरहँदाखेरि विधानका मस्यौदाहरू उपर चाहिँ हामी गहन रूपले छलफल गर्छौँ र त्यो हामीले पार्टीका विभिन्न कमिटीहरूले गरेका फैसलाहरू कमिटीले गरेका निर्णयहरूका आधारमा पार्टीको दस्तावेज चाहिँ तल हामी पठाउँछौँ.